प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवौपटक मन्त्री परिषद विस्तार गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रचण्ड नेतृत्वको सरकारमा सहभागी गराउने विषयमा गठबन्धनका दलहरूबीच छलफल जारी रहेका बेला बुधबार काङ्ग्रेसका तीन नेतालाई मन्त्री परिषदमा सहभागी गराइएको हो सरकारमा थपिनेमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ केन्द्रीय सदस्य मोहन बस्नेत र नेता बहादुर लिम्बु छन् स्याङजा र मोरङबाट निर्वाचित गुरुङ र लिम्बु संस्थापन इतरका नेता हुन् भने सिन्धुपाल्चोकबाट निर्वाचित बस्नेत संस्थापन निकट हुन् गुरुङलाई कानुन बस्नेतलाई स्वास्थ्य र लिम्बुलाई खेलकुद मन्त्रालयको जिम्मेवारी तोकिएको छ थपिएका तीन मन्त्रीले बिहिबार पद तथा गोपनीयताको शपथ लिएर जिम्मेवारी सम्हालेका छन् काङ्ग्रेसबाट तीन नेता थपिएसँगै प्रचण्ड नेतृत्वको सरकार बाइस सदस्यीय बन्न पुगेको छ यद्यपि बुधबार मन्त्री परिषद विस्तार हुँदा काङ्ग्रेसबाट तीन मन्त्री मात्र थपिएका छन् बाँकी एक मन्त्री र एक राज्यमन्त्री काङ्ग्रेसले पाउने वा नपाउने निश्चित छैन प्रधानमन्त्री प्रचण्डको आश्वासन अनुसार काङ्ग्रेसले एक मन्त्री र एक राज्यमन्त्री पाए दुबईमा इतर पक्षका नेता सहभागी हुनेछन् यता रासुपा सरकारमा सहभागी हुने अवस्थामा मन्त्रालयको जिम्मेवारी हेरफेर गर्न सकिने प्रधानमन्त्री प्रचण्डको तयारी छ जनता समाजवादी पार्टीलाई दिने भनिएको एक सहित अझै दुई मन्त्रालय प्रधानमन्त्री प्रचण्डको जिम्मेवारीमा छ नवौं पटक मन्त्री परिषद विस्तार गर्दा पनि सरकारलाई पूर्णता दिन असफल प्रधानमन्त्री प्रचण्डले संवैधानिक व्यवस्था अनुसार वन र खानेपानी दुई मन्त्रालय सहित अब तीन नेतालाई सरकारमा सहभागी गराउन सक्नेछन् सरकारमा सहभागी बनाउने विषयमा प्रधानमन्त्री तयार भएको भन्दै रासोपा आशावादी बन्न थालेको छ प्रधानमन्त्री प्रचण्डसँग पुराना भ्रष्टाचारका फाइल खोल्ने शर्तमा सरकारमा सहभागी हुन खोजे पनि रासोपाले गृह मन्त्रालयमा पहिलो नजर गाडेको छ विगतमा गृहकै नेतृत्व गरेका कारण रवि लामिसाने फेरि गृह मन्त्री भएरै सरकारमा जान खोजिरहेका छन् उपचुनाव अघिसम्म रासोपालाई खासै भाव नदिएका प्रधानमन्त्री प्रचण्ड पनि अहिले लामिसानेलाई सरकारमा फर्काउन मरिहत्य गरिरहेका छन् रासोपा सरकारमा आउने शर्तमा नारायण काजीलाई फेरि अर्को मन्त्रालयमा सरुवा गर्न प्रधानमन्त्री तयार छन् तर बजेटको मुखमा प्रकाश शरणलाई अर्थबाट झिक्न देउबा तयार छैनन् फेरि गृह र अर्थ जस्ता सबैभन्दा महत्त्वपूर्ण दुवै मन्त्रालय रासोपालाई सुम्पिन माओवादी र काङ्ग्रेसले मान्ने स्थिति देखिँदैन त्यसो त रासोपा सरकारमै सहभागी भएर पर्फर्मेन्स देखाउन चाहन्छ कामकाजी मन्त्रालयहरूसहित सरकारमा नजाँदासम्म आफूहरूलाई प्रमाणित गर्न सकिँदैन भन्नेमा रवि लामिसा नै स्पष्ट छन् यसका बावजुद पनि प्रचण्ड सरकार अलोकप्रिय बन्दै जानु र सरकारको आयुमा विश्वस्त हुन नसकेर लामिछाने अनिच्छुक भएका छन् यसकै बावजुद पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले सभापति लामी छानेलाई प्रधानमन्त्रीको अपर गरेका कारण पनि प्रचण्ड सरकारमा सामेल हुन नचाहेका बुझ्न सकिन्छ यता सा। प्रचण्डबाट ऐतिहासिक धोका पाएर प्रतिपक्षमा रहेको एमाले कसरी प्रचण्ड सरकारमाथि धावा बोल्न सकिन्छ सा भनेर बसिरहेको छ ओलीको बदला भाव र देउबाको त्रिष्टाबीच मिलन बिन्दु भेटिन साथ सरकार धरापमा पर्ने अवस्था छ नेपाली काँग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने सत्ता गठबन्धनमै प्रतिकूलता उत्पन्न भएर तत्कालै गठबन्धन टुट्ने वा अर्को गठबन्धन बन्ने भन्ने अवस्था नरहेको दावी गरे गठबन्धन दलहरूका बिचमा नेताले केही कुरा बोल्नु भएको भए पनि त्यसले चाहिँ त अहिलेको गठबन्धनमा कुनै प्रतिकूलता उत्पन्न हुँदैन कुनै खालको समस्या सिर्जना हुँदैन भन्ने खालले कुरा भएको अहिले गठबन्धनसँग स्पष्ट बहुमत छ सरकारसँग स्पष्ट बहुमत छ सरकारसँग भएको बहुमतमा कुनै प्रतिकूलता हुने त्यसमा कुनै तलमाथि हुने सम्भावना छैन त्यसो भएको हुनाले अर्को कुनै गठबन्धन बन्ने अहिलेको गठबन्धन भत्किने खालका कुनै पनि सम्भावनाहरू छैनन् गत मङ्सिरको आम निर्वाचनपछि भनेको प्रचण्ड नेतृत्वको सरकारको आयु पाँच महिना पनि नपुग्दै पटक पटक धर्म राएको छ सरकार फेरबदलको बदलको सङ्केत सत्ता गठबन्धनभित्र देखिसकेको छ तर दलहरू सकेसम्म यसलाई ढाकछोप गर्ने प्रयासमा देखिन्छन् गठनको चार महिनामै अन्यलताको डिलमा पुगेको सरकारको अस्थिरताकै खेलले निरन्तरता पाउँदा सेवा प्रवाहको आशा अझै पाँच वर्ष पछाडि धकेलिएको छ आर्थिक गतिविधिहरू आम तहमै महसुस हुने गरी सुस्त बनिरहेका बेला राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनले झस्काएको नै छ यति देखिँदा पनि सरकारको चिन्ता भने केवल सरकार बनाउनेमै सीमित छ जुन आफैमा डर लाग्दो छ एबिसी रिपोर्टर पुष्पा पौडेल काठमाडौँ